ओम शान्ति। आज मिति 2078 साल चैत 15 गते मङ्गलबार, तदनुसार 29/3/2022 को प्यारे बाबाको महावाक्य रहेको छ। प्यारे बाबाले विशेष सारमा बताउनुहुन्छ, मिठे बच्चे, जति प्यारसँग यज्ञको सेवा गर्छौ त्यति कमाई हुन्छ। सेवा गर्दै गर्दै तिमी बन्धन मुक्त हुन्छौ, कमाई जमा हुन्छ। बाबाले बन्धन मुक्त बन्ने विधि सिकाउनु भयो कि जति सेवा गर्दै जान्छौँ कमाई पनि जमा हुन्छ र बन्धन मुक्त पनि बन्दै जान्छौँ हामी। आजको प्यारे बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, आफूलाई सदा खुसीमा राख्न कुन चाहिँ युक्ति अपनाउनु पर्छ? आफूलाई सदा खुसीमा राख्न कुन चाहिँ युक्ति अपनाउनु पर्छ? आजको प्रश्न बाबा उत्तर बताउँदै हुनुहुन्छ, आफूलाई सेवामा बिजी राख्यौ भने सदा खुसी रहन्छ, कमाई भइरहन्छ। सेवाको समयमा आराम गर्ने ख्याल आउनु हुँदैन। जति सेवा मिल्यो त्यति खुसी हुनुपर्छ। इमानदार बनेर प्यारसँग सेवा गर। सेवा गर्नुको साथसाथै मिठो पनि बन्नु छ। कुनै पनि अवगुण तिमी बच्चाहरूमा हुनु हुँदैन। आफूलाई सदा खुसीमा राख्ने विशेष युक्ति बाबाले सिकाउनु भयो कि सदा सेवामा बिजी रहने, किनकि सेवा नै ब्राह्मण जीवनको श्वास हो, जुन श्वासले हामीलाई खुसी दिइरहेको हुन्छ। र बाबाले भन्नुभयो कि सेवाको समयमा आरामको ख्यालात नआओस्, किनकि दुनियाँमा पनि जब कुनै कमाई गर्नु छ भने कमाईको लागि रात दिन उसले मरिमेटेको हुन्छ, जसद्वारा उसले आफ्नो कमाई गर्न सफल भएको हुन्छ भने हामीले पनि 21 जन्मको कमाईको लागि बाबाको सेवालाई प्यारसँग सम्हाल्नु छ, प्यारसँग बाबाको सेवा गर्नु छ, साथसाथै आफ्नो स्वभावलाई मिठो पनि बनाउनु पर्छ बाबा भन्नुहुन्छ। आजको गीत छ, यहाँ वक्त जा रहा है। ओम शान्ति। बाबा भन्नुहुन्छ, यो कसले भन्यो? ओम शान्ति। कसले भन्यो? बाबाले भन्नुभयो बच्चाहरूलाई, यो हो बेहदको कुरा। मनुष्य जब बुढो हुन्छ अनि सम्झन्छन्, अब धेरै गइसक्यो, बाँकी थोरै समय छ, केही राम्रो काम गरौँ। त्यसैले वानप्रस्थ अवस्थामा सत्सङ्गमा जान्छन्, सम्झन्छन्, गृहस्थमा त धेरै काम गरियो, अब केही राम्रो काम पनि गरौँ। वानप्रस्थीको मतलब नै हो विकारहरूलाई छोड्नु, घरबारसँग सम्बन्ध छोड्नु। त्यसैले नै सत्सङ्गमा जान्छन्। सत्युगमा त यस्तो कुरा हुँदैन, बाँकी थोरै समय छ। सत्युगमा त समयको कुनै ख्याल रहँदैन त्यहाँ, किनकि सृष्टिको आदि मध्य अन्तको समझै हुँदैन, ज्ञानै हुँदैन। र त्यसैले बाबा भन्दै हुनुहुन्छ कि सम्पूर्ण समयको ख्याल भनेको अहिले सङ्गमको घडीमा बाबाले हामीलाई यो स्मृति दिलाउनु भयो कि अब यो सङ्गमको घडी पनि अब गयो कि गयो, किनकि थोरै मात्रै समय हाम्रो हातमा बचेको छ। जन्म जन्मान्तरको पापहरूको बोझ शिरमा छ। अहिले नै बाबाबाट वर्षा लिइहाल। उनीहरूले साधुहरूसँग सत्सङ्ग त गर्छन्, तर कुनै लक्ष्य मिल्दैन जोसँग योग राखुन्, बाँकी पाप कम हुन्छन्। किनकि सत्सङ्गले त सत्कर्म सिकाउँछ। सत्कर्म सिकाउनको कारणले गर्दा केही हदसम्म आफूलाई पापबाट त बचाएको हुन्छ, तर जो पहिले गरेको पाप कर्म छ त्यो बोझ त आफूबाट उत्रेको हुँदैन। तर बाबासँग योग लगाउनाले हाम्रो अनेक जन्म जन्मान्तरको बोझ पनि उत्रिन्छ, पापको बोझ, र साथसाथै यो जन्मको पनि कर्मलाई हामी श्रेष्ठ उच्च बनाउन सक्छौँ। बाबा भन्दै हुनुहुन्छ, ठुलो पाप त हुन्छ विकारको, धन्दा आदि छोडिदिन्छन्। आजकल त तमु प्रधान अवस्था छ, त्यसैले विकारलाई छोड्दैनन्।
70-80 वर्षकाले पनि बच्चा जन्माइरहन्छन्। बाबा भन्नुहुन्छ, अब यो रावण राज्य समाप्त हुनु छ, समय धेरै कम छ, त्यसैले बाबासँग योग लगाउँदै गर, स्वदर्शन चक्र घुमाउँदै गर। फर्केर जान थोरै दिन छ, शिरमा पापहरूको बोझ धेरै छ, त्यसैले जति हुन सक्छ समय निकालेर मलाई याद गर। किनकि पापको बोझ आफ्नो शिरबाट यदि उतार्नु छ भने अब निरन्तर बाबालाई याद गर्ने आफ्नो समय निकालेर बाबा भन्दै हुनुहुन्छ। किनकि पापको बोझलाई उतार्ने सबैभन्दा सहज विधि हो एक बाबाको निरन्तर याद। धन्दा आदि कर्म त गर्नु नै छ, किनकि तिमी कर्मयोगी हौ। 8 घण्टा यसमा लगाउनु छ, त्यो पनि हुनेछ अन्तिममा। यस्तो नसम्झ केवल वृद्धहरूले मात्रै याद गर्नु छ, होइन, सबैको मृत्यु अब नजिक छ। बाबा त भन्नुहुन्छ चाहे भर्खर जन्मेको बच्चा किन नहोस्, तर सृष्टिको आयुको हिसाबले हेर्दाखेरि उसको पनि आयु त के छ, वानप्रस्थ नै छ। किनकि आज संसार सम्पूर्ण सृष्टि नै आफ्नो वानप्रस्थ अवस्थामा पुगेको छ। र त्यसैले बाबा भन्दै हुनुहुन्छ कि चाहे बच्चा हो जवान हो, सबैको सामने आज आफ्नो मृत्यु खडा छ। यो शिक्षा सबैको लागि हो, साना बच्चाहरूलाई पनि बुझाऊ। हामी आत्मा हौँ, परमधामबाट आएका हौँ। बिल्कुल सहज छ। गृहस्थको पनि पालन गर्नु छ, गृहस्थ व्यवहारमा रहेर पनि शिक्षा लिनु छ। फेरि सेवाधारी बनेपछि बन्धन आफै छुट्छ। अघि नै बाबाले भन्नुभयो यदि बन्धनबाट मुक्त हुनु छ भने बाबाको सेवालाई बढाउने। जति सेवामा आफूलाई अगाडि बढाउँछौँ त्यति बन्धनहरू आफै नै मेटिँदै जान्छ, समाप्त हुँदै जान्छ। घरकाले आफै भन्ने छन् तिमीले ठिकै छ सेवा गर, हामी बच्चाहरूलाई सम्हाल गरौँला या काम गर्ने मानिस राखौँला, त्यसमा उनलाई पनि फाइदा छ। मानव घरमा 5-6 बच्चाहरू छन्, स्त्रीले चाहन्छन् ईश्वरीय सेवा गरौँ। राम्रो सेवाधारी छिन् भने बच्चाहरूको लागि महिला राख्न सक्छन्, किनकि त्यसमा आफ्नो पनि कल्याण र अरूको पनि कल्याण हुन्छ। किनकि बाबाको सेवा गर्नु भनेको त आफ्नो सेवा मात्रै होइन, त्यहाँ त अनेकौँ आत्माको विश्वको सेवा समाइएको छ भने त्यसमा आफ्नो पनि कल्याण र दोस्रोको पनि कल्याण भइरहेको हुन्छ। दुवै नै सेवामा लाग्न सक्छन्। सेवाको तरिका त धेरै छन्। बिहान र बेलुका सेवा हुन सक्छ। दिनमा माताहरूको क्लास हुनु आवश्यक छ। बिकेहरू सेवाको समयमा सुत्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ कुनै कुनै बच्चीहरूले समय राख्छन्, युक्तिले सम्झन्छन् दिनमा कोही नआओस्। व्यापारी अथवा नोकरी गर्नेवाला दिनमा सुत्दैनन्। 8 घण्टा ड्युटी भनेपछि उसले ड्युटीमा गएर पक्कै पनि सुत्न पाउँदैनन्। त जसरी व्यापारीहरूले आफ्नो व्यापारमा गएर आफ्नो दोकान सम्हाल्नुहोस्, व्यापार सम्हाल्नुहोस्, त्यहाँ गएर त आराम पक्कै पनि गरिँदैन भने हामी पनि ईश्वरीय ड्युटीमा जब खटेको छौँ भने बाबा भन्दै हुनुहुन्छ यहाँ कुनै युक्तिले समय निकाल्नु, त बाबा भन्नुहुन्छ त्यस्तो हामीबाट नहोस्, किनकि हामी ईश्वरीय सेवामा, ईश्वरीय गभर्मेन्टको ड्युटीमा हामी खटेको छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ यहाँ त जति बाबाको यज्ञको सेवा गर्छौ त्यति कमाइ नै कमाइ छ, धेरै फाइदा छ। सारा दिन काममा बिजी रहनुपर्छ, प्रदर्शनीमा धेरै बिजी रहन्छन्। भन्छन् बाबा बोल्दा बोल्दा घाँटी नै सुक्छ, किनकि अचानक सेवा पर्छ। सधैँ यति सेवा गर्यौ भने गला खराब हुँदैन, किनकि बानी पर्छ नि, आज गरौँ भोलि गरौँ त गर्दै गएपछि। तर अचानक धेरै बोल्नु पर्दा त पक्कै पनि त्यहाँ गला सुक्छ। तर त्यही क्रममा बोलिरह्यो भने त फेरि त्यति नै बोल्दा पनि केही पनि त्यसको असर भइरहेको हुँदैन। बानी परेपछि फेरि थकावट हुँदैन, फेरि एकनाश पनि सबै छैनन्। कुनै त धेरै इमान्दार छन्, जति सेवा मिल्यो त्यति उनलाई खुसी हुन्छ, किनकि फल पनि मिल्छ। जो राम्रोसँग सेवामा लागिरहन्छन्। तिमी धेरै मिठो बन्नुपर्छ, अवगुण निकाल्नुपर्छ,
श्रीकृष्णको महिमा गाइन्छ। सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, अहिंसक मर्यादा पुरुष। यहाँ सबैमा आसुरी गुण छ, कुनै पनि कमजोरी नहोस्। यस्तो मिठो बन्नु छ, मधुर बन्नु छ, मिठो बन्नु छ। बाबा भन्दै हुनुहुन्छ कि कुनै पनि प्रकारको कमजोरी हामीमा नरहोस्, किनकि कुनै पनि कमजोरी छ भने त्यसले सम्पूर्ण मिठो हामीलाई बन्न दिँदैन। त्यो तब बन्नेछौ जब सेवा गर्छौ। कहीँ पनि गएर सेवा गर्नुपर्छ। रावणको बन्धनबाट सबैलाई छुटाउनु छ। पहिला त आफ्नो जीवन बनाउनु छ। हामी यतिकै बस्यौँ भने घाटा हामीलाई पर्छ। बिना सेवा यतिकै रह्यौँ भने त, कमाई बिना नै कोही रहन्छ भने त घाटा त आफूलाई हुन्छ। त्यसैले सेवा नै हाम्रो कमाई हो, त्यो पनि 21 जन्मको लागि। र सेवा गर्ने समय पनि त सीमित छ। सङ्गम युगको पनि थोरै समय, अघि नै बाबाले भन्नुभयो कि अब त एकदमै थोरै समय बचेको छ। यही थोरै समयलाई नै हामीले सफल गर्नु छ, आफ्नो अविनाशी कमाई जम्मा गर्नु छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, पहिला त यो रुहानी सेवा हुनुपर्छ। कसैको कल्याण गरौँ, कसैलाई निरोगी, धनवान, आयुष्मान बनाऊ। सारा दिन यो ख्याल चल्नुपर्छ। ती बच्चाहरू नै दिलमा चढ्न सक्छन् र तख्त नसिन पनि हुन्छन्। जो चाहिँ सेवामा आफूलाई रात दिन तत्पर राख्छन्, त्यस्ता बच्चाहरू नै बाबाको दिलमा चढ्न सक्छन्, तख्त नसिन बन्न सक्छन्। बाबा भन्दै हुनुहुन्छ, पहिला बाबाको परिचय दिनु छ। बाबा स्वर्गको रचयिता हुनुहुन्छ, उहाँलाई चिन्नु भएको छ। अरूलाई हामी त्यसरी प्रश्न सोध्न सक्छौँ बाबाको परिचय दिनको लागि। परमपिता परमात्मासँग हजुरको के सम्बन्ध छ? परिचय दिनु छ ताकि बाबासँग स्नेह जुटोस्। कि हाम्रो जसरी बाबासँग स्नेह जुटेको छ, कसैले बाबाको परिचय दिएको आधारमा भने हामीले पनि जति अरूलाई बाबाको परिचय दिँदै जान्छौँ, त्यति बाबासँग स्नेह जुट्दै जान्छ, सम्बन्ध जुट्दै जान्छ। बाबा भन्नुहुन्छ, म कल्पको सङ्गम युगमा आएर नर्कलाई स्वर्ग बनाउँछु। कृष्णले त यो भन्न सक्दैनन्, उनी त स्वर्गका राजकुमार हुन्। किनकि स्वर्गको राजकुमार श्रीकृष्ण भए तापनि स्वर्गको रचयिता त शिव बाबा हो नि। त्यसैले जो रचयिता हो उहाँले नै आएर हामीलाई स्वर्गको मालिक बनाउँछु भन्ने यो प्रतिज्ञा हामीसँग गर्नुहुन्छ। बाबा हुनुहुन्छ, रूप बदलिन्छ। वृक्षको बारेमा बुझाउनु छ। माथि पतित दुनियाँमा ब्रह्मा उभिएका छन्। उनी हुन् पतित, तल फेरि तपस्या गरिरहेका छन्। ब्रह्माको वंशावली पनि छ। परम पिता परमात्मा नै आएर पतितबाट पावन बनाउनुहुन्छ। पतित नै फेरि पावन बन्छन्। कृष्णलाई पनि श्याम सुन्दर भन्दछन्, तर अर्थ बुझ्दैनन्। श्याम सुन्दर दुईटा अलग अलग रूप देखाइयो, तर त्यसको अर्थ बुझ्दैनन्। तर बाबाले बताउनु भयो कि वास्तवमा सम्पूर्ण पावनपनको प्रतीक भनेको सुन्दर रूप भने, सम्पूर्ण पतितपनको प्रतीक भनेको जसरी श्याम रूप अर्थात् कालो रूप देखाइन्छ। तिमीले बुझाउन सक्छौ यी पतित हुन्, असली नाम ब्रह्मा होइन। जस्तै तिमीहरू सबैको नाम फेरिएको छ, त्यस्तै बाबाले यिनलाई पनि एडप्ट गर्नुभएको हो। सुरुमा यज्ञमा जति पनि नयाँ बाबाको बच्चाहरू आउनुहुन्थ्यो, यज्ञले नयाँ नाम दिन्थ्यो, अर्थात् बाबाले नयाँ नाम दिनुहुन्थ्यो। त्यही बाबा भन्दै हुनुहुन्छ, जो चलन आज रहेको छैन। नत्र शिव बाबाले ब्रह्मालाई कहाँबाट ल्याउने? स्त्री त छैन, अवश्य एडप्ट गर्नुभयो। बाबा भन्नुहुन्छ, मलाई यिनमा नै प्रवेश गर्नु छ। ब्रह्मामा नै शिव बाबालाई प्रवेश गर्नु छ र ब्रह्मा बाबाद्वारा नै बाबाले यो कार्य गराउनु छ। प्रजापिता माथि त हुन सक्दैनन्, यहाँ चाहिन्छ। पहिला त यो निश्चय हुनुपर्छ, म साधारण तनमा आउँछु। शिव बाबालाई चिन्नको लागि पहिले त यो निश्चय हुनु पर्यो। बाबा भन्नुहुन्छ कि बाबा के गर्नुहुन्छ? साधारण भन्दा साधारण तन, ब्रह्माको तनमा शिव बाबा अवतरित हुनुहुन्छ। गौशाला नाम भएकाले बैल र गाई पनि देखाउँछन्। अब गाईलाई ज्ञान दिनुभयो या गाई चराउनु भयो यो लेखिएको छैन। चित्रहरूमा श्रीकृष्णलाई ग्वाला बनाइदिएका छन्। यस्तो कुरा अरू धर्ममा छैन।
जति यस धर्ममा छन् यो सबै भक्ति मार्गमा निश्चित छ। अब तिमी बच्चाहरूलाई थाहा छ पुरानो दुनियाँको विनाश, नयाँ दुनियाँको स्थापना भइरहेको छ। बाबाले सम्झाउनुहुन्छ यस सृष्टि चक्रलाई जान्नाले नै तिमी भविष्यमा राजकुमार राजकुमारी बन्छौ, अमरलोकमा उच्च पद पाउँछौ। तिमीले जे जति पढ्छौ भविष्य नयाँ दुनियाँको लागि तिमीले यो पुरानो शरीर छोडेर रोयल धनवान घरमा जन्म लिन्छौ। किनकि हरेक पढाइ हरेक कमाई विनाशी छ, त्यो एक जन्मको लागि सीमित छ भने यहाँ जो पढाइ पढ्छौँ जो कमाई गर्छौँ यो हाम्रो 21 जन्मको लागि जो चाहिँ हामी अन्तिममा साथ लिएर जानेछौँ। बाबा भन्नुहुन्छ पहिला बच्चा हुन्छौ, फेरि ठुलो भएपछि फर्स्ट क्लास महल बनाउँछौ, तत्त तुम। बाबा भन्नुहुन्छ जसरी यी मम्मा बाबाले राम्रोसँग पढ्छन् तिमीले पनि पढ्यौ भने उच्च पद पाउँछौ। किनकि जुन पढाइ पढेर मम्मा बाबा बन्नुभयो त त्यही पढाइ बाबाले हामीलाई पनि पढाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्छ तत्त तुम, हामी पनि त्यही बन्न सक्छौँ जो मम्मा बाबा बन्नुभयो, किनकि हामी सबैले त्यही पढाइ पढिरहेका छौँ। बाबा भन्दै हुनुहुन्छ रात्रिमा जागेर विचार सागर मन्थन गर्यौ भने खुसी आउँछ, यति बेला नै खुसीको पारा चढ्छ। विशेष गरेर अमृत बेला उठेर जब बाबालाई याद गर्छौँ भने त्यसले हामीलाई अलग्गै खुसीको पारा आफूमा चढाइरहेको हुन्छ। त त्यसको कुरा बाबा भन्दै हुनुहुन्छ दिनमा धन्दा आदिको बन्धन हुन्छ, राति त कुनै बन्धन हुँदैन। राति बाबाको यादमा सुत्यौ भने बिहान बाबा आएर खाट हल्लाउनुहुन्छ। यो त हामी कति धेरैलाई अनुभव छ। जब सुत्नुभन्दा अगाडि बाबालाई भनेर सुत्छौँ कि बाबा भोलि यति बजे उठ्नु छ, त बाबाले एकुरेट त्यही समयमा आएर हामीलाई उठाउनुहुन्छ अर्थात् जगाउनुहुन्छ। चाहे हामीलाई घचघच्याएर होस्, खाट हल्लाएर होस् या केहीको आवाज आएर होस्, हामी पक्कै पनि त्यति बेला जागेको हुन्छौँ। त्यसैले बाबाले हामीलाई त्यसरी पालना दिनुहुन्छ यदि हामी बाबाको यादमा सुतेको हुन्छौँ भने। बाबा भनिदिन्छ यस्तो पनि धेरैले अनुभव लेख्छन्, हिम्मते बच्चा मद्दते बाबा त हुनुहुन्छ नै। हामी सबैलाई अनुभव छ कि कसरी बाबाले आएर हामीलाई अमृत बेला उठाउनुहुन्छ भन्ने। त त्यसैले जब हामी हिम्मत राख्छौँ बाबाले आएर हामीलाई मद्दत पनि गर्नुहुन्छ। आफूमाथि धेरै अटेन्सन राख, सन्यासीहरूको धर्म अलग हो। जुन धर्मको जति वंशावली होला त्यति नै बन्नेछन्। जो अरू धर्ममा बदलिएका छन् उनै फेरि आफ्नो धर्ममा आउँछन्। सबै धर्मको त्यही हो, देवी देवता धर्मको पनि त त्यही हो। बाबा हुन्छ चाहे जहाँसुकै रहेको होस् बाबाको बच्चा ऊ देवी देवता धर्मको आत्मा छ भने जुनसुकै धर्म, जुनसुकै जाति, जुनसुकै देश, जुनसुकै वर्गमा होस् ऊ बाबाको आएर पक्कै पनि बन्छ। त त्यसै गरी जुन धर्मको आत्मा छ ऊ उसैको धर्ममा नै ऊ फेरि फर्किरहेको हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ मानव सन्यास धर्मको 1 या 2 करोड एक्टरहरू छन्, त्यति नै फेरि हुनेछन्। यो ड्रामा धेरै एकुरेट बनेको छ। कुनै कुन धर्ममा बदलिएका छन् ती सबै आफ्नो धर्ममा जान्छन्। यो ज्ञान बुद्धिमा बस्नुपर्छ। बाबाले भन्नुभयो आफ्नो बुद्धिमा यति ज्ञान हामीले राख्नु पर्यो कि जुन धर्मको आत्मा छ ऊ त्यही धर्ममा कन्भर्ट भइरहेको हुन्छ, बदलिरहेको हुन्छ। बाबा भन्नुहुन्छ अब हामीले भन्छौँ हामी आत्मा हौँ, शिव बाबाका सन्तान हौँ। यो सारा विश्व हाम्रो हो, किनकि विश्व नै हाम्रो परिवार हो। किनकि विश्व ब्रह्माण्ड एक छ भने यसलाई रच्नेवाला रचयिता पिता पनि एउटै हुनुहुन्छ। एक पिताको सन्तान त हामी सबै आपसमा भाइ भाइ। बाबा हुनुहुन्छ हामी रचयिता शिव बाबाका बच्चा बनेका छौँ। हामी विश्वको मालिक हौँ। यो बुद्धिमा आउनुपर्छ। तब अथाह खुसी रहन्छ। अरूलाई पनि खुसी दिनु छ, बाटो बताउनु छ, रहमदिल बन्नु छ। किनकि आज हामीलाई कसैले बाटो नबताएको भए, आज कोही हामीप्रति रहमदिल नबनेको भए हामी बाबाको कसरी बनेको हुन्थ्यौँ। त्यसैले कसैले हामीप्रति रहम गरेर हामीलाई बाबाको बनाउन सफल भएको छन् भने हामीले पनि अरूप्रति रहम गरेर अरूलाई बाबाको बनाउने र बाबासँग सम्बन्ध जोडिदिने। त यो सेवा जब गर्छौँ तब हामीलाई
दिलको खुसी, बेहदको खुसी अनुभव हुन्छ। जुन गाउँमा रहन्छौ वहाँ पनि सेवा गर्नुपर्छ, सबैलाई निमन्त्रण दिनु छ, बाबाको परिचय दिनु छ। यदि धेरै बुझ्न चाहन्छन् भने भन, यो सृष्टि चक्र कसरी घुम्छ यो पनि तपाईलाई बुझाउँछु। सेवा त धेरै छ, तर राम्रा राम्रा बच्चाहरूमा पनि कहिलेकाहीँ ग्रहचारी आउँछ, सम्झाउने सोख रहँदैन। ज्ञान बुझेर पनि जब हामी सम्झाउँदैनौँ कसैलाई, त्यसको मतलब त कुनै ग्रहचारी छ आफूमा। र त्यसैले बाबा भन्नुहुन्छ ज्ञान त हामीलाई बाँड्नको लागि मिलेको छ नि, किनकि कसैले नबाटेको हामीलाई भए हामीले कसरी यो ज्ञानलाई प्राप्त गर्थ्यौँ। अरूले बाँड्नको कारणले गर्दा हामीलाई मिलेको छ भने हामीले पनि अरूलाई बाँड्ने कोसिस गर्नु छ। बाबा भन्दै हुनुहुन्छ नत्र बाबालाई लेख्नुपर्छ, बाबा सेवा गरे त्यसको रिजल्ट यो निस्क्यो, यसरी यसरी सम्झाएँ अनि बाबा पनि खुसी हुनुहुन्छ। बुझ्नुहुन्छ यसलाई सेवा गर्ने सोख छ। कहिले मन्दिरमा, कहिले शमशानमा, कहिले चर्चमा घुस्नुपर्छ, सोध्नुपर्छ परम पिता परमात्मासँग हजुरको के सम्बन्ध छ। कहिले कहाँ गएर बाबा भन्दै हुनुहुन्छ कि अलग अलग स्थानमा, चाहे मन्दिर हो, चर्च होस्, हामीले गएर बाबाको सेवा गर्नु छ, बाबाको सन्देश दिनु छ आत्माहरूलाई। बाबा भन्दै हुनुहुन्छ जब पिता हुनुहुन्छ भने मुखबाट भन्नुपर्छ मेरा बच्चाहरू, हेभनली गड फादर भनिन्छ भने अवश्य स्वर्ग रच्नुहुन्छ। कति सहज छ, पछि गएर धेरै आपद आउनेवाला छ, मनुष्यहरूलाई वैराग्य आउनेछ। संसारको हालतलाई देखेर आफै नै समयले मनुष्यलाई वैराग्य ल्याउनेछ। त त्यसैले बाबा पनि भन्दै हुनुहुन्छ जति जति अन्तिम समय आउँदै जान्छ त्यति त्यति अनेक आपदहरू बढ्दै जान्छ। जति आपदहरू बढ्दै जान्छ त्यति मनुष्यलाई वैराग्य आफसे आप आउँदै जान्छ। शमशानमा मनुष्यहरूलाई वैराग्य आउँछ, दुनियाँको यही हालत हुन्छ। एकछिनको लागि त मनुष्यलाई कसैको शरीर जलिरहेको देख्दा त्यहाँ कति वैराग्य आउँछ कि अन्तिम त मेरो पनि यही यात्रा हो भनेर। तर फेरि जसरी जसरी घर फर्किन्छ उसले त्यो कुरा भुल्छ। पनि बाबा भनिदिन्छ जसरी दुनियाँको अन्तिम घडी आउँछ, यो अन्तिम घडीको हालतलाई देखेर स्वत नै वैराग्यपन आत्माहरूमा आउन थाल्छ। यो भन्दा त किन भगवानलाई पाउने बाटो नसमात्ने, अन्तिममा गएर त्यसरी वैराग्य हुनु, त्यसरी पस्ताउनु, दुखी हुनुभन्दा समयमा नै भगवानलाई प्राप्त गर्ने बाटो किन नअपनाउने। बाबा भन्दै हुनुहुन्छ फेरि गुरु आदिसँग गएर सोध्छन् यी बन्धनहरूबाट छुट्ने बाटो बताउनुहोस्। तिमीले आफ्नो बच्चा आदिको पालना पनि गर्नु छ र सेवा पनि गर्नु छ। मम्मा बाबाका हेर कति बच्चाहरू छन्, यो बेहदको परिवार। त बाबा हुनुहुन्छ कि मम्मा बाबाकै हामी सन्तान हौँ भने कति ठुलो परिवार छ यो। यति ठुलो परिवारलाई पनि त बाबाले सम्हालेर सेवा पनि त गर्नुभयो साकारमा मम्मा बाबाले। त्यो हो हदको गृहस्थ व्यवहार। यहाँ बाबा त बेहदको मालिक हुनुहुन्छ। बेहद भाइ बहिनीलाई सम्झाउनुहुन्छ यो सबैको अन्तिम जन्म हो। बाबा हिरा जस्तो बनाउन आउनु भएको छ, फेरि तिमी कौडीको पछाडि किन पर्छौ। बिहान र बेलुका हिरा जस्तो बन्ने सेवा गर। बाबाले दिनभरि त गर्नु भन्नु भएन, किनकि बिहान र बेलुका जो चाहिँ फुर्सदको समयमा बाबाले भन्नुभयो दिनभरि हामी आफ्नो कार्य व्यस्ततामा व्यस्त रहे पनि बिहान र बेलुकाको समय त आफ्नो समय हो। त्यो समयलाई नै के गर्ने, हिरा जस्तो जीवन बनाउनमा सफल गर्ने। बाबा भन्दै हुनुहुन्छ दिनमा कौडीको धन्दा गर, जसको सर्भिस गर्ने बानी परेको छ उनलाई घरिघरि बाबा बुद्धिमा याद आइरहन्छ, अभ्यास हुन्छ। जोसँग काम गर्छन् उनलाई पनि लक्ष्य दिइरहन्छन्, तर निस्कन्छन् त करोडौँमा कोही। अब सावधानी दिने त एक अर्कालाई भइरहेको हुन्छ, एक अर्कालाई बाबाको सन्देश पनि दिइरहेको हुन्छ, तर बाबाको बनेर निस्किने भनेको त कोटोमा कोही र कोहीमा पनि कोही। बाबा हुन्छ करोडौँमा कोही मात्रै आउँछन्। आज नभए भोलि याद गर्नेछन्, फलानु साथीले मलाई यो कुरा भनेको थियो। अब भन्दै भनेनौ भने त मलाई त थाहै भएन भन्ने हुन्छ भने बाबा हुनुहुन्छ कमसेकम भनेको छौँ भने त मलाई यो साथीले यो समयमा यसरी यो विषयमा सम्झाएको थियो भन्ने उसलाई पनि याद हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ
यदि पद पाउनु छ भने हिम्मत चाहिन्छ। यहाँको सहज योग र ज्ञान त प्रसिद्ध छ, तर के थियो कस्तो थियो यो जानेका छैनन्। यी चाडपर्व आदि सबै सङ्गम युगका हुन्। सत्युगमा त हुन्छ नै राजाई, इतिहास सारा हो सङ्गमको। किनकि जति पनि चाडपर्व त्यौहार आदि मनाउँछौँ, अहिले सङ्गम युगमा आत्मा र परमात्माको बिचको मिलनको घडीमा जस्तो जस्तो रसम चल्छ त्यही कुरालाई फेरि द्वापर युगदेखि हामी यादगारको रूपमा चाडपर्वको रूपमा मनाउँदै आउँछौँ। त्यसैले बाबा हुनुहुन्छ इतिहास त सारा सङ्गम युगको हो। सत्युगी देवताहरूलाई राजाई कहाँबाट मिल्यो यो पनि अहिले नै थाहा भएको छ। तिमीलाई थाहा छ हामीले नै राजाई लिन्छौँ र हामीले नै गुमाउँछौँ। जसले जति सेवा गर्छ उसले त्यही अनुसारले प्राप्त गर्छ। र बाबा भन्दिनुहुन्छ हामी नै राजाई प्राप्त गर्छौँ सेवाको बलद्वारा, र फेरि हामी नै राजाई फेरि गुमाउँछौँ द्वापर युगदेखि। अब त प्रदर्शनीको सेवा बढ्दै जानेछ, प्रोजेक्टर पनि गाउँ गाउँमा जानेछ, जो त गइसकेको छ। किनकि यो त सेवा हरेक तरहले बाबाले सम्पन्न गरिसक्नु भएको छ। यो सेवा धेरै विस्तार हुनेछ, बच्चाहरू पनि वृद्धि हुँदै जानेछन्। फेरि यो भक्ति मार्गको मूल्य रहँदैन। यो ड्रामामा थियो, यस्तो होइन यो किन भयो। जे भयो त ड्रामामा एकुरेट भयो, त त्यसमा त बाबा भन्छ प्रश्न नै उठाउनु छैन हामीले कि यो किन भयो कसरी भयो। यस्तो नगरेको भए यस्तो हुन्थ्यो यो पनि भन्न सकिँदैन, किनकि ड्रामामा थियो त सो भयो। जो बित्यो त्यो ठिक, पछिको लागि खबरदार। मायाले कुनै विकर्म नगराओस्। मनसा तुफान त आउँछन्, तर कर्मेन्द्रियहरूद्वारा कुनै विकर्म नगर। मनसामा त धेरै प्रकारको तुफान आउन सक्छ, तर बाबा भन्नुहुन्छ कि कर्मेन्द्रियद्वारा कुनै प्रकारको विकर्म नगर, त्यसको सावधानी आफूमा अपनाउने। फाल्तु सङ्कल्प त धेरै आउँछन्, फेरि पनि पुरुषार्थ गरेर शिव बाबालाई याद गर्दै गर, हाटफेल हुनु छैन। किनकि आज कुनै कारणले गर्दा सङ्कल्प फाल्तु आफूमा चलेको छ, त त्यसलाई हामी बाबाको यादद्वारा सम्हाल गर्छौँ भने त भोलि फेरि आफूलाई ठिक गराउन सक्छौँ। तर यस्तो भयो भनेर त्यसमा बाबा हुन्छ दुःखी भएर आफूलाई पछाडि पार्ने होइन, जसरी हुन्छ आफूलाई अगाडि बढाएर लिएर जाने कोसिस गर्ने, आफ्नो हर कमजोरीलाई मेटाएर जाने कोसिस गर्ने। कति बच्चाहरूले लेख्छन् बाबा 15-20 वर्षदेखि बिमारीको कारण पवित्र रहन्छौँ, फेरि पनि मनसा धेरै खराब रहन्छ। बाबा लेख्नुहुन्छ तुफान त धेरै आउँछन्, मायाले हैरान गर्छ, तर विकारमा नजाऊ। बाबालाई सच्चाइ सफाइको साथ बताउन सक्नु पनि त एउटा हिम्मत हो, जुन हिम्मतद्वारा नै बाबालाई सच्चाइ सफाइको साथ बच्चाले केही बताउँछ भने त्यस अनुसारको डाइरेक्सन त बाबाले पनि त दिनुहुन्छ नि। बाबा पनि त रुहानी सर्जन हो, जसले चाहिँ आएर यो सबै कुराको इलाज गर्नुहुन्छ बच्चाहरूको। यो तिम्रो नै विकर्मको हिसाब किताब हो, योगबलद्वारा नै खतम हुनेछ, डराउनु पर्दैन। माया धेरै बलवान छ, कसैलाई पनि छोड्दैन। सेवा त अथाह छ, जसले जति गर्न चाहन्छन्। सेवाको त कसैलाई कमी छैन बाबा हुन्छ, जसले जति गर्न चाहन्छ त्यति नै बाबाको सेवा अथाह छ। अच्छा, मिठे मिठे सिके लद्दै बच्चाहरूप्रति नम्रवार पुरुषार्थ अनुसार मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मात पिता बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा दिनमा शरीर निर्वाह अर्थ कर्म र बिहान बेलुका जीवनलाई हिरा जस्तो बनाउने रुहानी सेवा अवश्य गर। सबैलाई रावणको बन्धनबाट छुटाऊ, आफू पनि छुट्दै जाने र अरूलाई पनि छुटाउँदै जाने। यही नै बाबाले अघि विश्व कल्याण अथवा विश्व सेवा भन्नुभयो नि, किनकि जहाँ आफ्नो र दोस्रोको सेवा गर्छौँ त त्यसद्वारा नै हामी आफूलाई बन्धनहरूबाट मुक्त गराउन सक्छौँ। धारणा 2मा छ मायाले कुनै पनि विकर्म नगराओस्, यसमा धेरै सावधान रहनुपर्छ।
कर्मेन्द्रहरूद्वारा कहिल्यै कुनै विकर्म गर्नु हुँदैन। आसुरी अवगुण निकाल्नु छ। अघि नै बाबाले भन्नुभयो यदि मनसामा कुनै सङ्कल्प विकल्प आउँछ भने पनि त्यसलाई सङ्कल्पमा नै रोक र बाबालाई सच्चाइ सफाइको साथ बताएर आफूलाई सावधान गराऊ। बाँकी आफूमा भएको आसुरी अवगुण निकाल्दै जाऊ। आजको वरदान बाबा वरदान दिँदै हुनुहुन्छ, दिलको तपस्याद्वारा सन्तुष्टताको सर्टिफिकेट प्राप्त गर्ने सर्वको आशीर्वादको अधिकारी भव। बाबाले वरदान दिनुभयो, दिलको तपस्याद्वारा सन्तुष्टताको सर्टिफिकेट प्राप्त गर्ने सर्वको आशीर्वादको अधिकारी भव। वरदानको विस्तार छ, तपस्याको चार्टमा आफूलाई सर्टिफिकेट दिनेवाला धेरै छन्, तर सर्वको सन्तुष्टताको सर्टिफिकेट तब प्राप्त हुन्छ जब दिलको तपस्या हुन्छ, सबैप्रति दिलको प्यार हुन्छ, निमित्त भाव र शुभ भाव हुन्छ। तपस्याको चाड त आफूले आफूलाई भन्छ सर्टिफिकेट धेरैले दिन्छ, तर सर्वको सन्तुष्टताको सर्टिफिकेट तब प्राप्त हुन्छ जब दिलको तपस्या हुन्छ, सबैप्रति दिलको प्यार हुन्छ, निमित्त भाव र अनि शुभ भाव हुन्छ। यस्ता बच्चा सबैको आशीर्वादको अधिकारी बन्छन्। कम से कम 95% आत्माहरूले सन्तुष्टताको सर्टिफिकेट दिउन्। सबैको मुखबाट यही निस्कियोस्, यो नम्बर 1 हो। यसरी सबैको दिलबाट आशीर्वादको सर्टिफिकेट प्राप्त गर्नेवाला नै बाबा समान बन्छ। 95% बाबाले भन्नुभयो, 5% बाबाले छुट दिनुभयो, किनकि बाबा भन्नुहुन्छ कि कम से कम 95% आत्माहरूले सन्तुष्टताको सर्टिफिकेट हामीलाई दिउन्। त्यतिसम्म हामीले गर्नु पर्यो। बाँकी 5% त बाबाले हामीलाई छुट दिनुभयो र त्यसैले हरेकको मुखबाट यही निस्कियोस् कि यो नम्बर 1 आत्मा हो। यसरी सबैको दिलको जब आशीर्वादको सर्टिफिकेट प्राप्त गर्छौँ तब नै हामी बाबा समान बन्न सक्छौँ। आजको स्लोगन बाबा भन्नुहुन्छ, समयलाई अमूल्य सम्झेर सफल गर्यौँ भने समयमा धोका खाँदैनौँ। बाबाले भन्नुभयो, समयलाई अमूल्य सम्झेर सफल गर्यौँ भने समयमा धोका खाँदैनौँ। ओम शान्ति।